हेलो, गुड मर्निङ एभ्री वान। कस्तो हुन्छ, सन्चो सुबिस्ता हुनुहुन्छ होला है? यो हाम्रो बिहानको 4:35 हाम्रो नाम्ची स्मार्ट सिटीको भिडियो फोटोहरू खिचिरहेको छु। फुलहरू यसरी मजाले फुलिरहेको छ। यो चाहिँ अब हाम्रो नाम्ची स्मार्ट सिटी फुलहरू हेर्नुहोस् कस्तो मजाले फुलिरहेको, कति नै फुलिरहेको छ। तर मान्छे भनेको चाहिँ छैन, मान्छे छैन, सुतिरहेको होला। स्मार्ट सिटीमा त छौँ, राम्रो कुरो हो, तर मान्छे पनि स्मार्ट हुनुपर्छ। स्मार्ट भनेको हेल्दी हुनुपर्छ, फिटनेस राम्रो हुनुपर्छ है। सबैभन्दा ठुलो आफ्नो संसारमा सबभन्दा ठुलो शरीर भनेको नै आफ्नो साथी भनेको नै आफ्नो शरीर हो। त्यो शरीरले ठिक छैन भनेदेखि कसैको पनि आफ्नो हुँदैन, कसैको पनि प्यारो हुँदैन है। रोग बिमार लाग्यो भनेदेखि मान्छे कसैले पनि गन्दैन। घरकै मान्छेहरूले पनि आज भोलि दुई चार दिन जस्तो हस्पिटलमा राखिदिएला, दुई चार दिन हेरेको जस्तो गर्छ साथीभाइहरूले। त्यहाँदेखि बादमा गएर छोडिराखिदिन्छ। त्यसले गर्दाखेरि हेल्दी हुनुपर्छ, फिटनेसमा ध्यान दिनुपर्छ। हुनु त बिहान उठेर एक्सर्साइज गर्ने मान्छे, हेल्दी हुने मान्छे, फिटनेसमा बस्ने मान्छे पनि मर्छ नि, मर्नु त होइन, अचम्भरी त कोही छैन। तर रोगको कारणले नराम्रो नराम्रो दुख बिमारको कारणले त्यत्तिकै मर्नु चाहिँ पर्दैन होइन। त्यसले गर्दा तपाईँहरू बिहान उठ्नु, जहाँ पनि अल ओभर इन्डिया जहाँकोले पनि मेरो भिडियोहरू हेर्छ, तपाईँहरू बिहानहरू उठ्नु, हेल्थ कन्सियस हुनुहोस्। साइन्सको हिसाबले पनि बिहान छिटो उठ्नु र छिटो सुत्नु भन्छ। अनि हाम्रो यहाँ जुन चाहिँ डोमा लामा, जस चाहिँ डोमा लामालाई पनि भोट गर्नुहोला। यो नम्बर छ, कन्टिन्यू तपाईँहरूले कल हप्ता पछि सन्चबार कल गर्न सक्नुहुन्छ। एकजना मान्छे चाहिँ छन् र तर पुरा माथि गएको रहेछ, हराउनु हल्लिँदैछ। यस्तो मान्छे चाहिँ उसै फेरि अचम्मै छ, रक्सीले गर्दा निद्रा लाग्दैन क्या। यहाँ हेर्नुहोस् यी फुलहरू कति राम्रो आउँछ होला। टिभी पनि लगाएछ, प्रोजेक्टर लगाएछ ठुलो। बिहान उठ्नुहोस्, हेल्दी बस्नुपर्छ। साइन्सको हिसाबले पनि तपाईँको बेलुका छिटो सुत्नु अनि बिहान छिटो उठ्नु, अनि बिहान उठेर प्रोटिन डाइटहरू मेन्टेनहरू गर्नुहोस् होइन। शरीरलाई, बोन्सलाई, हड्डीलाई मजबुत गराउनुको लागि त प्रोटिनहरू चाहिन्छ। उता चाहिँ अलिक अन्धेरो रहेछ, अन्त हुनु नि अहिले कति 4:22 भएको, 4:35 भनेको 4:22 भएछ। अन्त म चाहिँ तल नानीहरू 6 बजीदेखि आउँछ, त्यो नेचुरल फिटनेस 3 क्लास गर्नु, अनि अहिले जानुपर्छ बिहानै। नजाँदा पनि पहिला फिटनेस 3 क्लास नखोल्दा पनि म हुनु त बिहान छिटै नै उठ्ने बानी, किन भन्दा साइन्सले भनेको छ यस्तो उस्तो होइन। त्यो मान्छे मान्नु पऱ्यो नि, टेक्नोलोजी राम्रो टेक्नोलोजीलाई चाहिँ युज गर्नु पऱ्यो, नत्र भनेदेखि त ऊ यस्तो हुन्छ हेर्न है। मेरो भिडियो मसिनो भाइ बहिनी नानीहरूले हेरिराख्नु, यसरी जहाँ रक्सी है नराम्रो कुरोहरू खानु सिक्यो, नराम्रो बाटोमा हिँड्यो भनेदेखि हालत यस्तो हुन्छ गएर पछि होइन। मरेको हुन्छ, सास पनि फेरेको छैन त, टेन्सन बनायो त हौ दाजु। ए फेर्दो रहेछ सास, फेर्दो रहेछ नि सास, टेन्सन पाऱ्यो नि हौ फ्याक्ट्री। अन्त त्यो भिडियो हेरेर त्यो नानीहरूलाई पनि तपाईँहरू को कसले हेर्छ तपाईँहरूले त्यो मेसेज दिनुहोस्, बुझ्नुभयो। नानीहरूलाई यी देख्यो, जहाँ रक्सी नराम्रो कुरो खायो यो हालत हुन्छ, बाटोमा यसरी सुत्नुपर्छ, यस्तो नखानु भनेर यो भिडियोबाट पनि तपाईँहरूले सिकाउनुहोस्। आफू राम्रो भएर अरूलाई पनि राम्रो बाटोमा हिँडाउनु पर्छ,
के छ मान्छेको नाथु अहिलेको मान्छेहरू पहिला उहिले उहिले पो 100 वर्ष 200 वर्ष बाँच्थ्यो त अहिलेको मान्छेहरू हावापानी राम्रो छैन पोल्युसन राम्रो छैन असिना घाम पानीले भेटेको हरियो परियो सागसब्जी खानु पाएको छैन हेल्थमा राम्रो छैन फिटनेस दिनु छैन अनि गएर लास्टमा के हुन्छ अबको मान्छे 60-65 बेसी बेसी हार्डली 70 छुला कि अन्त अब 40 पुगिसकेकोहरू 45-50 पुगिसकेको पुग्न आँटेकोहरू के घमन गर्नु अब 20 वर्ष बाँच्छ हार्डली 20-22 वर्ष बाँच्छ अन्त 20-22 वर्ष बाँच्नुको लागि तेरो र मेरो र तेरो होइन हामी मान्छे भएर जन्मेर आइसकेपछि हामीले लिएर जानु होइन दिएर जानुपर्छ त्यसलाई भन्छ मानव त्यसलाई भन्छ भगवान्ले ईश्वरले गडले जिजसले मान्छे बनाएर पठाएकोमा चाहिँ खेर गएन भगवान्लाई पनि धोका नहोस् न मैले मान्छे बनाएर पठाएकोमा चाहिँ अन्धारो छ यहाँनिर के गर्न अब यो ओह्रालो जिममा जाने बाटो अरू बिहार उज्यालो हुन्थ्यो ऊ सटरहरू खोले तल भाइ बहिनीहरूले सुने मैले अन्त माथि मरेर जानु छ एक दिन पाक्ला पुक्लुक जानु छ देख्नु भएको छैन अम्बानीको बाउ मर्यो लग्यो लगेन कत्रो कत्रो मै हुँ भन्ने अडपति खडपतिको मान्छेहरू मर्यो त छैन त केही लाँदैन रहेछ त त्यसले गर्दाखेरि छोडिराख्नुपर्छ है साह्रै बेसी तेरो र मेरो लोभ लालच घमन फुर्के नगर्नु नाथ्यो एक दिन छोडेर जाने सरिलो आउनेवाला भाइ बहिनीहरूको लागि कुछ दिएर जानुपर्छ थ्याङ्क यू सो मच बाबा साह्रै अन्धेरो भयो